भगवान बुद्ध मगधको वेणु वनमा विराजमान हुँदा एउटा धनाढ्य परिवारको कलिलै केटामा बुद्ध दर्शनको यत्रो ठुलो प्रभाव पर्छ। सानै उमेरमै भिक्षुक हुने बहुत इच्छा जाग्छ उनलाई। अनि आमा बाबाका एक्ला छोरा, छोराको नाम तिष्य हो। आमा बाबाका एक्ला छोरा, त्यसमाथि बौद्ध भिक्षुक भई गृह त्याग गर्ने कुरा गर्छन्। बहुत गाह्रो हुन्छ आमा बाबालाई। फेरि आमा बाबाको प्यार पनि बहुतै छोरामाथि। छोरो एक्लो तर हुने भन्छन् भिक्षुक। लाख सम्झाउँदा पनि, बुझाउँदा पनि, थर्काउँदा पनि, धम्क्याउँदा पनि छोरा मान्दै मान्दैन। अन्ततः आमा बाबाले पनि छोरालाई स्वीकृति नदिएपछि छोरा भोकैबास हुन थाले, यानी अनसन, सत्याग्रह गर्न थाले। म मरेर जान्छु नखाइकन, तर म भिक्षुक हुन्छु। कि मलाई भिक्षुक हुन दिनु कि मलाई मर्न दिनु। यो आमा बाबाको अगाडि छोरोको चुनौती थियो। तिष्य नाम थियो छोरो। आमा बाबालाई थाहा पनि थियो यो अध्यात्मको मार्गमा लाग्नु भनेको राम्रै कुरा हो, तर छोरो एक्लो पर्यो। त्यसकारण अनुमति पनि दिन सकेको थिएन। छोरो पनि बहुतै चर्को, कि मर्छु कि भिक्षुक हुन्छु। अन्ततः छोरालाई भोकै मार्नुभन्दा भिक्षुक बनाउनु फार बेटर। त्यसकारण आमा बाबाले बहुत दिल मारेरै, मन मारेरै स्वीकृति दिन बाध्य भए र उनी बौद्ध भिक्षुक भए। साधना पनि सिके। उनलाई बौद्ध दर्शनमा बहुत चासो पनि थियो। यता आमा बुवाको हाल बेहाल छोरालाई त पठाइयो, घरमा नभएपछि जिउँदो मरेको बराबर, किनकि भिक्षुक हुने। त्यसकारण आमा बुवाको फेरि एउटा चासो के त भन्नाले छोरालाई जसरी पनि फर्काउनु पर्छ। छोरालाई जसरी पनि यो भिक्षुत्वबाट फेरि फर्काउनु पर्छ। त्यसकारण जताततै हार गुहार गर्दै धामी झाँक्री जहाँ जहाँ जानु मिल्छ, जसबाट सहायता मिल्न सक्छ हिँड्दै गए। धामी झाँक्री अब विभिन्न किसिमका परम्परामा आजसम्म पनि छँदैछ। फाक फुक आदि इत्यादि सबै गराउँदा पनि छोरा फर्केनन्। तर आमा बाबाले माया मारेकै छैन, छोराको माया मार्नै सकेको छैन। अन्ततः आमा बाबा एकजना वेश्या कहाँ पुगिन् र वेश्यालाई आफ्नो कथा व्यथा सुनाउँछन्। वेश्या त वेश्यै हो, अचेल सेक्स वर्कर भन्नुपर्छ उनीहरूलाई। वेश्या भन्नु पाइँदैन। सेक्स वर्कर त सेक्स वर्करै हो, उसको काम पैसा कमाउनु हो, देह व्यापार भनिन्छ यसलाई। अनि त्यो तरुणी, त्यो सेक्स वर्कर, देह व्यापारी बहुतै सुन्दर। त्यसकारण त्यो सुन्दरीले के भनिन् भने, म हजुरको छोरालाई फर्काउन तयार छु, फर्काउन सक्छु म। आमा बाबाको आशा जाग्यो। कसरी फर्काउनुहुन्छ? म फर्काउन सक्छु, यदि त्यो सबै सम्पत्ति मलाई दिने हो भने म छोरालाई फर्काउने जिम्मा म लिन्छु। आमा बाबा फेरि दुविधामा, भयभरको सम्पत्ति दिनुपर्ने छोरालाई फर्काउनलाई, आफ्नै छोरालाई। आमा बाबा अर्को निर्णय लिन बाध्य हुन्छन्। ठिकै छ, छोरा त फर्कियोस्, छोरा जसरी पनि फर्काउनु पर्यो। त्यसकारण आमा बाबाले वेश्यालाई सबै सम्पत्ति दिने तयार।
अब वेश्याको च्याप्टर हेर्नुहोस्। वेश्याले त्यो भिक्षुक भइसकेपछि तिष्य कुन गाउँमा, कुन ठाउँमा, कुन निगममा, निगम भनेको बस्तीमा गएर भिक्षाटन गर्छन् त्यो पत्ता लगाए सबभन्दा पहिला। किनकि भिक्षुक भएपछि एक ठाउँमा गएर भिक्षाटन गर्नुपर्छ, त्यस भनेको भिक्षामदेही भनेर मागेर खानुपर्छ। र उनी कहाँ गएर माग्छन् त्यो रिसर्च गरिन्, पत्ता लाग्यो। अनि घरमा आएर आमा बाबासँग त्यो वेश्याले सोध्छिन्, हजुरको छोरालाई सबभन्दा मनपर्ने खाना के हो? यावत कुरा छोरालाई सबभन्दा मन नपर्ने के कुरा हुन्, छोरालाई सबभन्दा मनपर्ने के कुरा हुन्, मलाई एउटा लिस्ट चाहियो। अब आमा बाबालाई त थाहा नहुने कुरा भएन। त्यसपछि वेश्याले अब जहाँ उनले भिक्षा माग्न आउँछन् त्यो ठाउँमा एउटा घर भाडामा लिएर बसे। उनले त प्रशस्त पैसा पाइसकेको छ, घर भाडा लिएर बसिन्। अनि त्यसपछि भिक्षा माग्न आउँदा त्यही बाटो भएर आउनुपर्ने। अनि त्यो तिष्यलाई सबभन्दा मनपर्ने खाना आमा बाबाबाट पत्ता लगाइसकेका छन्, चट्ट त्यही दान दिने। हरेक दिन मिठोसँग पकाउने खाना, अनि त्यो छोरोलाई अर्थात् तिष्यलाई जे मनपर्छ त्यही दान दिने। अनि बिस्तार बिस्तारै बानी के बन्यो भने त्यो भिक्षुकको पनि मिठो खाने बानी, मनपर्ने कुरा खाने बानी। त्यसकारण उनी डुल्दै डुल्दै जाने ठाउँ चाहिँ त्यही वेश्या, जहाँ उसलाई वेश्या भनेर थाहा पनि थिएन, त्यही घरमा जहाँ वेश्याले डेरा लिएर बसेकी थिइन्। यसरी बिस्तार बिस्तारै हिमचिम बढ्दै गयो वेश्यासँग। अनि बिस्तार बिस्तारै वेश्याको दैलोसम्म पुग्ने बानी भयो सिधै। यही मौका पारेर अब वेश्याले थाहा पाइसकिन् कि तिष्य त मिठो मिठो खानाको जालमा फँसिसकेको छ। थाहा नै नपाइकन मान्छे यो मन भनेको यति छोत्रो छुत्रो, कुन बेला थाहा नै नपाइकन कहाँ फँस्छ के थाहा कसलाई। 84 लाखको जन्म, कहाँ कहाँ केमा मान्छे फँस्छन् थाहा नै हुँदैन। एउटा बन्धनबाट फुत्किएर आउँछ मान्छे, अर्को बन्धनमा फँसिरहेको थाहा नै हुँदैन। एउटा बन्धनबाट बल्ल फुट्किए जस्तो हुन्छ, अर्को बन्धनमा फँसिसकेको हुन्छ, त्यो थाहा नै हुँदैन। तिष्यको हालत पनि त्यही थियो, जालोभित्र परेको माछा जस्तो भइसकेको थियो। अझै ऊ चाहिँ चलिरहेको त छ, तर उजालोभित्र परिसकेको छ भन्ने उनलाई थाहा भएन। र एक दिन त्यो वेश्याले आफू बहुत बिरामी भएको नाटक गरिन् र भिक्षा दिन आउँदाखेरि, भिक्षा माग्न आउँदा त्यही दैलोमा पुगे। किनकि उनी जालोमा फँसिसकेका थिए तिष्य महोदय भिक्षुक। अनि भिक्षामदेही भन्दा बहुत मधुर आवाजमा भन्थे, म बिरामी छु, भित्र आउनुहोस् भन्छन्। अनि बिरामीलाई त स्याहार पनि गर्नु पर्यो, स्याहार गर्दाखेरि चाहिँ यताउता छुनु पनि पर्यो। यही क्रममा तिष्यको अब भिक्षुकत्व भङ्ग हुन्छ, थाहा नै नपाइकन, चालै नपाइकन। Can you imagine it? Can you imagine it? अब यो कथा भगवान बुद्धकै पालोमा घटेको। अब एकचोटि मान्छे बिग्रिसकेपछि, मान्छे आफ्नो बाटोबाट च्युत भइसकेपछि यो प्रेम भन्ने कुरा, यो यौन भन्ने कुरा लुकाएर लुकिने कुरा होइन। सुरुमा पहिलो पहिलो दिनमा मात्रै थाहा हुँदैन मान्छेलाई, त्यो बानी परिसकेपछि त्यसमा चस्का पर्छ, चस्का पसेको आफूलाई थाहा हुँदैन। त्यसपछि एक कान दुई कान त्यो कुरा मैदान हुन्छ। अब भिक्षुक सिधै त्यहाँ जाने, जहिले पनि बानी भइसक्यो उनको। त्यो कुरा अब अरू भिक्षुकहरूलाई थाहा नहुने कुरा भएन, सबैले थाहा भयो। ल तिष्य यत्रो महान केटा जो कि भिक्षुक हुनको लागि सारा कुरा छोडेर अनसन बसेर मर्छु भनेर, मर्न तयार छु भनेर आएको केटा कुन बेला कहाँ फस्यो चालै पाओ। यस्तो हुन्छ। अब भिक्षुकहरूले तिष्यलाई छ्यापझोप समाते, रिपोर्ट बुद्ध कहाँ नपुग्ने कुरा भएन। अनि उनलाई समातेर बुद्ध कहाँ ल्याइयो।
किनकि यो नियमबाट बाहिर भयो कि भिक्षुक नभएको भए त्यो अधिकारको कुरा हुन्थ्यो। भिक्षुक भइसकेपछि आश्रममा आएर बसिसकेपछि दायाँ र बायाँ हेर्नु त अब त पाप हुन्छ। त्योभन्दा अगाडि त्यो सामान्य कुरा, तर नियमभित्र छिरिसकेपछि त्यो त पाप हो, त्यो त अपराध हो। जुन देशमा बसियो त्यो देशको कानुन त मान्नुपर्ने हुन्छ। कानुन जस्तो सुकै भए पनि त्यो देशमा बसेपछि त्यो देशको कानुन नै भन्ने त कुरै हुँदैन। अनि बुद्धकाल ल्याइयो, निवेदन गरियो, भगवान यो तिष्य भ्रष्ट भएका छन्, योग भ्रष्ट भएका छन्, यिनलाई चाहिँ फल्ना फल्ना वेश्याले चाहिँ फसाएको छ, यो बर्बाद भएको छ, यो बार बार यसले गल्ती गरेको हामीले देखेका छौँ। सुरुका दिनहरूमा हामीले यिनलाई ठिकै छ अब सुध्रिएला भनेर छोडेकै हौँ, तर बानी त नसुध्रिने रहेछ। त्यसकारण आज हजुरकहाँ ल्याउन हामी बाध्य भयौँ। बुद्धले तिष्यलाई नियाले, तलदेखि माथिसम्म, माथिदेखि तलसम्म नियाले अनि ध्यान दृष्टिले हेरी। यो तिष्य पूर्वजन्ममा के थियो होला उनले, अहिले यो जालोमा फँसे नि वेश्याको, त्यसको लिङ्क आजको मात्रै हुँदैन। किनकि सबै मान्छे त्यो समस्यामा फस्दैनन्, फस्नेहरू फेरि त्यहाँबाट उम्किँदैनन्। त्यसको लिङ्क, त्यसको जेनेटिकल कोड कहाँ छ त? आजको भाषामा जेनेटिकल कोड र पुरानो भाषामा पूर्वजन्मको सन्दर्भ सम्बन्ध कहाँ छ त भनेर खोज्दै जाँदा अब बुद्धले कथा सुनाउनुहुन्छ पूर्वजन्मको, अगाडिको यही जन्मको कथा। अब बुद्धले ध्यान दृष्टिले देखेको पूर्वजन्मको कथा कस्तो छ भने, यो तिष्य पूर्वजन्ममा बनारसमा जन्मेको, काशीमा जन्मेको रहेछ। काशी संसारकै सबभन्दा पुरानो देशमध्ये एउटा परेकोले प्राय घटना काशीको आइरहेको छ। यिनी काशीवासी। अनि त्यो पूर्वजन्ममा यिनी मृग थिए, फेरि मान्छे होइन। याद राख्नुहोस्, 84 लाखको योनिको कुरा छ नि, यहाँ यिनी मृग थिए। अनि यो मृग दरबारको सेरोफेरोमा जङ्गल थियो। अनि दरबारको जङ्गल बहुत संरक्षित जङ्गल, त्यसकारण घाँसपातहरू बहुत मिठो मिठो पाउने ठाउँ त्यही हुन्छ बढी। अनि एउटा मृग, यही मान्छे तिष्य पूर्वजन्ममा मृग थियो। अरू मृगलाई छलछाम गरेर त्यही दरबारको सेरोफेरोमा आएर घाँस खाएर भाग्ने, फुलपात खाएर भाग्ने गर्थ्यो यो मृगले। अनि बहुत छिटो भाग्ने भएको कारणले समाउनु पनि नसक्ने। एक दिन राजाले दरबारमा आएर हेरे, फुलपात घाँस जे सजाएर राखेका सबै उडाएर लैजाने। कसले बिगारेको यो? एउटा मृग छ महाराज, कुन बेला आउँछ त्यो पनि थाहा छैन। देखेको बेला लखेट्दा, जालो थाप्दा, पासो हाल्दा पनि नफस्ने, जे गर्दा पनि नफस्ने। त्यसकारण त्यही मृगले बिताएको महाराज। जसरी पनि समाउनु पर्यो त्यो मृगलाई, जसरी पनि। मेरो उद्यानलाई, राज उद्यानलाई त्यसरी चाहिँ भत्ताभुङ्ग पार्नु हुँदैन, जसरी पनि समात्नु पर्यो। अब महाराजले जसरी पनि भनेपछि अब मृग समात्ने मान्छेहरू खोजिन थाल्यो। एकजना मान्छे फेला पनि पारियो, एउटा अर्को माली। त्यो मालीले के भनेछन्, महाराज म यसलाई चाहिँ मजाले समात्दिन्छु, ठुलो कुरै होइन, म यो गरिरहेकै काम हो। ल ठिक छ, इनाम भारी छ, समात्नु पर्यो। महाराज मलाई चाहिँ अलि प्रशस्त मह चाहिन्छ, दिन्छु। राजालाई महको के ठुलो कुरा, मह भन्नासाथ मह आइहाल्यो। मह त मिठो हुन्छ। यो मालीले के गरे त भन्नाले, त्यो मह जहाँ मृग आउने गर्छ, चर्ने गर्छ, त्यो मह चाहिँ डल्दै जाने घाँसमा, घाँसमा मह डल्दै जाने, डल्दै। अनि त्यो मह डलेको घाँस डल्दै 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 यो राजदरबारसम्म, जोडिने ठाउँसम्म, राजभवनको कोठासम्म, त्यहाँसम्म मह डल्दै ल्याए। हेर्नुहोस्, मृग सदा चाहिँ आउँछ सुँग्दै, आहा आज त गजबै मिठो बास्ना छ, आहा डिभाइन डिभाइन, दिव्य दिव्य स्वाद पनि दिव्य लागेको छ। पहिला पहिलाको घाँस जस्तो भएन, यो त अद्भुत। अब त्यही घाँस, दिव्य घाँस खाँदै खाँदै खाँदै
ऊ कहाँ पुगिने थाहा भएन, किनकि घाँस चर्दै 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 आउँदा उसले दायाँ बायाँ हेर्न पनि सकेन, मिठो लागिरहेको थियो, जिब्रोले फसाइदियो। खाँदा खाँदा दरबारभित्र ठ्याक्कै छिरेछ, त्यो पनि थाहा भएन। कोठाभित्र छिरिसक्यो, त्यो पनि थाहा भएन। त्यहाँ घाँसै घाँस बिछाएको थियो। कस्तो घाँस? मह भएको घाँस, मह भएको घाँस। पछि त घाँस पनि सक्यो। यसरी हेर्दा त दरबारको कोठाभित्र थुनिसक्यो र यसरी राजाले मृगलाई समात्छ, फसाउँछ र राजदण्ड त मार्ने हुन्छ। अनि भगवानले दायाँ बायाँ हेरेर भन्छन्, यो मृग यही तिस्यो। त्यसकारण यो फस्ने बानी छ कि यसको। यसको फस्ने बानी आजको होइन, यो बेहोसी यसको जन्म जन्मको बानी होइन, जन्म जन्मको बानी हो। तिमी जन्म जन्मदेखि फस्दै आयौ तिस्यो। पहिला पनि फस्यौ र यसपालि पनि फस्यौ। अनि बुद्धले कसरी मन फस्छ भन्ने बौद्ध दर्शन छ, जसलाई प्रतीत समुत्पात भनिन्छ। त्यो दर्शन कुनै बेला त्यो प्रसङ्गमा हामी कुरा गरौँला। मनले कसरी मान्छेलाई फसाउँछ भन्ने दर्शन छ। त्यो दर्शनको व्याख्या गर्दै गर्दै जाँदा तिस्यको होस खुल्दै जान्छ। ओहो, यो फसाउने भनेको मृगले पनि फसाउने होइन, महले पनि फसाउने होइन, तरुणीले पनि फसाउने होइन, तरुणले पनि फसाउने होइन। फसाउने त बेहोसीले हो। केले हो? मिठो खायो, मिठो हेऱ्यो, मिठो नरम छोयो भने चाहिँ त्यो बेला मन बेहोस हुन्छ। दायाँ बायाँ केही थाहा नै हुँदैन, त्यहाँ मिठो स्वाद लाग्छ। त्यो बेहोसमाथि होस भएको भए कोही पनि फस्दैन फेरि। के अरे? बेहोसमाथि होस भएको भए। त्यही हो ज्ञान भनेको। याद राख्नुहोस्, ज्ञान भनेको जान्नु। ज्ञ शब्दबाट ज्ञान बन्छ, जान्नु। के जान्नु त भन्नाले बेहोसमा पनि बेहोस हुन्छ मान्छे। मिठो खाँदा बेहोस हुन्छ, राम्रो हेर्दा बेहोस हुन्छ। हुँदा म बेहोस भएँ भनेर थाहा पायो भने बेहोस होइन, होसै हुन्छ त्यो। त्यस कारण बेहोस हुन पाइन्छ, तर बेहोस हुँदा बेहोस भएँ भनेर थाहा पाउनुपर्छ। किन मार्जिन? बेहोस हुँदा पनि म बेहोस हुँदैछु भनेर बोध भयो भने त्यसलाई पनि होसै भनिन्छ। त्यसकारण एनलाइटेन्ड लाइफ भनेको, मुक्त जीवन भनेको त्यो सांसारिक सबै कुरा नगर्ने भन्ने पनि होइन। सबै कुरा गर्ने तर होसपूर्वक गर्ने। त्यसैलाई उपनिषदमा मन्त्र के छ? ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जितः महागृध कस्य स्विदनम्। यो सारा संसार नै ईश्वरमय छ। त्यसकारण सबै ईश्वर। तिमीले प्राप्त गर्न खोजेको कुरा पनि ईश्वर, तिमीले छोड्न खोजेको कुरा पनि ईश्वर, तिमीले राम्रो भनेका कुरा पनि ईश्वर, तिमीले खराब भनेको कुरा पनि ईश्वर, तिमीले नपचाएका कुरा पनि ईश्वर, तिमीले पछ्याएका कुरा पनि ईश्वर। त्यसकारण सबै ईश्वर भएको कारणले गर्दा केही चिजको पछि लाग्नु र केही चिजलाई त्याग्नुको कुनै अर्थै छैन। त्यसैले त्यागपूर्वक भोग। के गरेर रे? त्यागपूर्वक। त्यो भनेको के? जे पनि गर्न पाइन्छ, तर जे गर्दा पनि बोधमा, होसमा गर्यो भने त्यो गरिएको कुरा कर्म बन्धन बन्दैन। गीतामा प्रयोग भएको यो शब्द कर्म बन्धन। कर्म बन्धन बन्यो भने के हुन्छ? एकचोटि त्यहाँ फस्यो भने बानी बन्छ, संस्कार बन्छ, अनि त्यहाँबाट बाहिरै आउन सक्दैन मान्छे। राइट? तपाईँ एकचोटि जुन चिजमा फस्यो, राम्रोमा नराम्रोमा, दुवैमा, नराम्रोले त फसाउँछ नै, राम्रोले पनि फसाउँछ। ड्रग्सले मात्रै फसाउने हो र राम्रो भनेका कुराले पनि मान्छेलाई फसाउँछ। एकचोटि फसिसकेपछि त्यो कर्म बन्धन बन्छ। उसलाई त्यो नभई हुँदैन। त्यो नभई नहुने भन्ने केही चिज रह्यो भने त्यो बन्धन हो। चाहे चाहिँ परिवारको कुरा गरौँ, सम्पत्तिको कुरा गरौँ, शिक्षाको कुरा गरौँ, सत्ताको कुरा गरौँ, इभन धर्मको, अध्यात्मको, दर्शनको कुरा गरौँ, एट्याचमेन्ट जहाँ बस्छ नि, यही चाहिन्छ मलाई, यो नभई भएन भन्यो भने त्यहाँ त्यतिन्जेल हामी कहाँ छौँ? बन्धनमा छौँ। र जाँदा जाँदै यो कथाको एउटा सुन्दर पक्ष के पनि थियो भने त्यो वेश्या महोदयाले यस्तो महान सन्तलाई फसाइदियो नि। महान सन्त, त्यो फस्ने चान्सै देखिँदैन नि। कथा अगाडि सुन्दा त कहाँ फस्छ र त्यो? भिक्षुक हुनुको लागि चाहिँ ज्यान दिन तयार मान्छे फस्छ, त्यो फस्दै फस्दैन भन्ने लागिरहेको होला नि मान्छेलाई। त्यो फस्दैन, कहाँ वेश्याले फसाउन सकिन्छ?
तर सकिन्छ। कसरी सकिन्छ त भन्नाले त्यहाँ वेश्याले चाहिँ सिधै वेश्यावृत्तिको लागि चाहिँ प्रस्ताव हालेको त होइन। हेर्नुहोस् है, उनले त रिसर्च गरिन् उनको मनपर्ने चिज के हो, मन नपर्ने चिज के हो, उनको कमजोरी के हो, उनको खुबी के हो, यावत कुरा पत्ता लगाउँदै लगाउँदै बल्ल मान्छेको सबभन्दा कमजोरी पक्ष के हो त्यहाँ ट्वाका हानिदियो भने खत्तम। यो सुनको सिक्री हुन्छ नि हामीले लाउने, त्यो सिक्रीमा चाहिँ इकाइहरू हुन्छन् 100 वटा 200 वटा जतिवटा इकाइ। ती इकाइमा एउटा सबभन्दा कमजोर इकाइ भइदियो भने तान्दाखेरि चुडिने ठाउँ त्यही हुन्छ। त मेरो अरू सबै ठिक छ, एउटा मात्रै ठिक छैन भन्नै पाइँदैन। एउटा ठिक भएन भने त्यहीँबाटै चुडिन्छ, चुडिने ठाउँ त्यही हुन्छ। त्यसकारण मान्छेको पनि कमजोरी त्यस्तै हुन्छ। हरेक मान्छेसँग कमजोरी हुन्छ, त्यो कमजोरीलाई ट्वाका हानिदियो भने त्यहीँ डल्थ्यो। अनि यो वेश्याबाट सिक्नुपर्ने कुरा के त भन्नाले असम्भव कुरालाई सम्भव बनाउनु छ भने सिधै काम नगर्नु, रिसर्च गर्नु पहिला। असम्भव कुरालाई सम्भव बनाउनु छ भने सिधै काम गर्यो भने तिमी असफल हुन्छौ। पहिला रिसर्च गर्नु, त्यसको कमजोरी के हो, त्यसको खुबी के हो। त्यही हो बारम्बार यो बौद्ध जातकमा आइरहेको प्रसङ्ग, प्रश्न गर्न सिक्नु, एन्सरमा नजानु। यो ठिक नभन्नु, यो गलत नभन्नु। यो ठिक भन्नु पनि एन्सर हो, एन्सर होइन यो ठिक, यो गलत यो पनि एन्सर हो। ज्ञानी हुने मान्छेले न एन्सर गर्छ, न ठिक भन्छ, न गलत भन्छ, म त हेर्छु भन्छ। लेट मी सी हो, यो के हो, यो कसरी हो, यो किन हो, यो किन होइन। यसलाई WH क्वेसन भनिन्छ, वेन, हाउ, वाइ, हु, यस्ता WH क्वेसन हुन्छ नि। यो WH क्वेसन यही हो मान्छेलाई सम्पूर्ण भौतिक पीडा दर्द बन्धनबाट पनि बाहिर निकाल्ने माध्यम भनेको क्वेसन हो। रिसर्च, कुनै पनि कुरा बनाउनु छ भने सिधै काम नगर्ने, त्यसको बारेमा सेरोफेरोमा रिसर्च गर्दा के खुबी हो यसको, के कमजोरी हो यसको थाहा भएपछि आफ्नो काम बनाउन सकिन्छ। यो पनि सन्देश हो यो कथाको। अनि अन्तिम सन्देश त हामी आज जे गरिरहेका छौँ त्यसको बन्धन जेनेटिकल कोडमा छ। आजको भाषामा भन्नुपर्दा आदत से मजबुर छौँ हामीहरू। यो थाहा छ मलाई गर्न हुँदैन, तर म गर्छु किनकि मेरो जिन्सबाट आएको छ। अब यसलाई अध्यात्मको भाषामा भन्दा पूर्वजन्मको संस्कार छ मसँग। तर यति हुँदा हुँदै पनि यदि मैले जे गल्ती गर्छु आज, जुनै पनि गल्ती हुनसक्छ, त्यो गल्तीमाथि पनि मेरो बोध भयो, जागरण भयो भने अनि म त्यो गल्ती, त्यो बन्धनबाट मुक्त हुन्छु। यही हो सन्देश।